कुवाको रुख यसरी काटेर सबै साथीहरू दर्शन नमस्ते र आज हामी पञ्चकन्या मन्दिरमा आइसकेको छ र यहाँ वृक्षरोपण भएको लगभग 3 हप्ता भइसक्यो र यहाँ हेरिसक्नुहुन्छ यहाँको प्रोग्रेस निकै नै राम्रो छ। यस्तो बिरुवाहरू आइसकेको छ, यी मजाले भित्र हेर्न सक्नुहुन्छ साथीहरू। कति यो वृक्षरोपण यसरी गरेको अलिअलि रिजल्ट आउनु थाले जस्तो लाग्छ साथीहरू, यहाँ देखिसक्नुहुन्छ। र साथी, हिजो हर्क साम्पाङ रेभोल्युसन पेजबाट, हाम्रो मेयर साहबको अफिसियल पेजबाट हामीले यो भिडियो हेरेको थियो। सकुवाको रुख यसरी काटेर कसैले अत्तप नपत्तो लगेछ, यो साह्रै दुःखद घटना हो। यसको बारेमा साह्रै दुःख लागेको छ हामीलाई पनि। र यहाँ सर हुनुहुन्छ, सर हजुरको परिचय। नमस्कार, म चाहिँ भगवान् पौडेल, मेरो चाहिँ घर यहीँ हो, विजयपुरै हो, 14 नम्बर वडामै। हजुर, यहाँ मन्दिर आएको थियौँ, यहाँ मन्दिर चाहिँ यसो हेरौँ न त भनेर। यहाँ पहिला पनि अलिकति विवादै भयो रुखहरू काट्दाखेरि अनि तपाईँको, अनि यहाँ पनि अब काटेको छैन भने फेसबुकमा हेऱ्यौँ, अब हेरेको रुख यही जस्तो लाग्यो होइन। हजुर, अब यसरी यो तपाईँको कुनै बिना जानकारी चाहिँ अब यो रुखहरू काट्न चाहिँ नपाउनु नै पर्ने हो। अब यहाँ के छ, कसको छ, कसले काट्यो, के गरौँ होइन, मापदण्ड पुऱ्याएर काट्यो कि नपुऱ्याए काट्यो कि कतै वडा हुँदै सम्बन्ध नै गरेर काट्यो कि त्यो चाहिँ अब खोज अनुसन्धान कसले गर्ने होइन, निकाय कहाँ छ होइन, त्यो चाहिँ अब कुरा पुऱ्याउनु पऱ्यो। भोलि अर्कोलाई पनि त काट्दा भयो नि त यो होइन, यो रुख पनि त काट्यो भयो नि त हामीले। हजुर, यहाँ हेर्नुहोस् कति वर्षदेखि यहाँ छ। त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्यो भने अब यो पनि हेर्नु, चोट लागिरहेको छ, त्यो काट्नु खोजेको थियो के थियो होइन। हजुर, यो काटेपछि यहाँ काट्नु काट्नु खोजेको थियो कि के थियो। अब तपाईँको यसरी अब होइन, अब यो त अब जाँच गर्दा नि हुने भयो नि त, अब यो त भएन नि त मेरो चाहिँ त्यो कुरा। यसमा चाहिँ जस्तो सर, यो वडाले चाहिँ जस्तो केही उहाँ खटाएको हुन्छ कि कस्तो हुन्छ, यो यसको बारेमा जानकारी मैले नै सुनेको। अब यो हाम्रै अब 14 नम्बर वडाबाट पनि अब यो के भन्छ, वन पैदावार चौकीदार के भन्छ नाम चाहिँ थाहा भएन होइन, तर यहाँ खट छ अरे मान्छेहरूको आउँदा देखिनँ। अब टाइम हुँदै होला 10 बजे होइन, 10 बजे आउँछ होला मान्छेहरू। त्यो चाहिँ अब उनीहरूलाई नै एकचोटि सोध्नुपर्छ यहाँ को छ होइन, टाइममा आएर अफिस टाइम, अब भनौँ न उनीहरूको काम गर्ने टाइममा आएर, यहीँ हो कि उनीहरूको कार्यस्थल, अब यहाँ त बाहिर हो, अब बाहिर हो त यहाँ, तर यो त एकदम मेन ठाउँमै छ नि। यहाँ हामीले साथीहरू, यहाँ हामीले वृक्षरोपण प्रोग्राम गरेको थियो गत 3 हप्ता अगाडि, र यही मेन ठाउँ नै भनौँ न, बाटोको यतै छ, मेन ठाउँमै छ यो। होइन होइन, यहीँ छ, यो त यहाँ हिँडिरहने मान्छे हो, यो बाटै हो, यो तपाईँको तल जान यहाँ जाने मान्छे दिनैभरि चलफल गर्ने ठाउँ हो यहाँ। कसै न कसै नदेखि अन्दाज हुन्छ त काटेन कि राति काटिएको हुनु पऱ्यो होइन, अब यता चोट लागिरहेको छ, अब बिचबिचमा अरू पनि होला, हेर्दै जानु भने के छ कसो छ। हामीले सुने अनुसार अन्दाजी 3-4 जना चाहिँ खटाएको हुन्छ वडाले, तर यसो वडाबाट खटाउँदा 3-4 जना ल लगायत यता स्थानीय पनि दाउराहरू टिप्नु अलिअलि आइरहेको जस्तो मैले देखेँ अघि नआउँदा। तर यता यो यस्तो दुःखद लाग्यो एकदम, यसको बारेमा चाँडैभन्दा चाँडै कारवाही होस् भन्ने हाम्रो चाहना छ। यहाँ तपाईँ डेली यही व्यापार गर्नुहुन्छ जस्तो, यो यतै आउनुहुन्छ होइन? भर्खर जानकारी अनुसार यहाँ माथि एउटा सकुवाको रुख एउटा काटेको रहेछ, त्यसमा तपाईँले जानकारी पछि मलाई कसरी थाहा पाउनु भयो कि थाहा छैन तपाईँलाई? मलाई त थाहा थिएन खासै, पछि त्यही उहाँबाट जङ्गलकै अङ्कलहरू आउनुभएको रहेछ, त्यतिखेर कुरा गरेको मात्रै सुनेको मैले। ए, अनि जस्तो चाहिँ यो चाहिँ भनेपछि दिउँसो चाहिँ कसैले देखेन, मतलब दिउँसो गरेको कार्य होइन? हजुर, दिउँसो कसैले देखिन्न, कसैलाई थाहा भएन, यताबाट त्यस्तो मान्छेहरू पनि म त आवाज जवाज गरेको पनि देखिनँ। त्यो पनि म बिहान 6:30-7 बजीमा आइपुग्छु अनि 11-12 बजीमा गइहाल्छु। ए, यो चाहिँ तपाईँले बिहान, यो पसल चाहिँ बिहान मात्रै थाहा पाउँछ होइन, यो पूजा सामग्रीको। यसको जस्तो यो चाहिँ वनमा वडाले चाहिँ जस्तो मान्छेहरू खटाएको छ कि छैन, त जस्तो हाम्रो सुने अनुसार चाहिँ 4-5 जना रेन्जर भन्छ होइन, उहाँहरूलाई भाइहरू चाहिँ 4 जना हुनुहुन्छ। हजुर, उहाँहरूको चाहिँ कति बजे आउनुहुन्छ, कति बजे जानुहुन्छ, अन्दाजी तपाईँलाई थाहा छ टाइमहरू? अफिस टाइम हो कि कस्तो हो टाइम भन्नाले नि, अब खोइ कोहीले कतिखेर आउनुहुन्छ, कोही कोही बेला चाहिँ बिहान छिटै आउनिस्केको देखिन्छ, कोही बेला चाहिँ देखिँदैन, अब उता उता तल्लो बाटो जानुहुन्छ कि कताबाट छिर्नुहुन्छ, यताबाट चाहिँ कोही बेला देख्छु कोही बेला देख्छु। जस वडाले चाहिँ खटाउनु भएको छ, वडा जस्तो ज्यूले यो एरियामा? हजुर, खटाउनु भएको छ, अब ठुलो एरिया छ अनि तल्लो बाटो पनि जानु सक्छ होइन, अब तलतिर पनि, अनि कोही बेला यता आउनुहुन्छ, कोही बेला तलतिर जानुहुन्छ होला। ए, किनभने त्यो रुख काटेको त एकदम मेन, मैले भर्खरै हेरेर आएँ अनि हामीले,
हामीले भखर हेरेको त्यो चाहिँ बाटो हिन्ने मेन ठाउँमै रहेछ के त्यो भन्दा चाहिँ अलि अचम्म लाग्यो हेर्नु गएको थिएँ त हामी माथि जहाँ हामीले वृक्ष रोपण गरेको थियो नि पहिले तिन हप्ता अगाडि त्यहाँ ठ्याक्कै त्यही छेउमा एकदम बाटोमै रहेछ त्यसो भने त अलिक दुःख लाग्यो अनि हामी गएको थियौँ हाम्रो टिमहरू ठिक छ तपाईँलाई जानकारी नरहेछ त्यति जानकारी दिनुभयो धन्यवाद र साथीहरू हामी छौँ पञ्चकन्या मन्दिरमा अनि यो विजयपुर स्थित एकदमै राम्रो ठाउँ राम्रो मन्दिर होइन श्री पञ्चकन्या मन्दिर यसरी कस्तो राम्रो ठाउँ छ जङ्गली सहरको बिच जङ्गल जङ्गल र यहाँ यस्तो दुःखद घटना घट्यो अब यसमा के भनौँ म अनि भनिन्छ नि सतीले सापेको देश हो यो राम्रो गर्नेलाई देखिसक्दैन यहाँ मलाई चाहिँ त्यस्तै लाग्छ र यो विषयमा हाम्रो टिम फेरि फलोअप गर्नेछ निरन्तर र आज चाहिँ हामी यो ग्राउन्ड रिपोर्टिङ मैले यो ठाउँमा ग्राउन्ड रिपोर्टिङ गरेर तपाईँलाई देखाएँ र यसपछि फेरि हामी फर्दर के हुन्छ कसो हुन्छ यो विषयमा वडा अध्यक्षज्यू र अरू ठाउँ पनि हामी बुझ्नेछौँ।